साथीहरू सित पारेर धर्केको बाटो यहाँ त पुरै रोडै सकिन लागिरहेको छ बाटो आउँदाखेरि चाहिँ लगभग 3 बजा जति खोला पर्छ अहिले साथीहरू फाइनली ठुलो खोलामा के छ कसो छ साथीहरू आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला आजको भिडियो चाहिँ धार्के टु सिधापाइला गाइज है भिन्डुङ्गा हिँड्दै अहिलेसम्म धार्के बजारमा छु अब यहीँदेखि चाहिँ हामी उताबाट आउँदाखेरि चाहिँ लेफ्ट टर्न लिएर चाहिँ घर जानेछौँ साथीहरू बाटो चाहिँ फिलिलिलिलि छ है यहाँबाट अब यहाँबाट लेफ्ट गयो भने पनि माथि जीवनपुर निस्केर चाहिँ माथि नै निस्किन्छ तर यो बाटो चाहिँ अलिकति घुमाउरो हुन्छ र यतै तल्लो बाटो गयो भने चाहिँ ठिकै हुन्छ राम्रो छ बाटो चाहिँ सो म बिहान पनि यही बाटो आएको थियो गाइज होइन बिहान आउँदाखेरि भिडियो बनाउनु पऱ्यो भनेको अनि बिहान चाहिँ मौसम अलिक चाँडो आएको थियो नि म त्यही भएर चाहिँ मौसम क्लियर थिएन क्या खुलेको थिएन मौसम पुरै कुहिरो लागिरहेको थियो त्यही भएर चाहिँ म फर्किँदाखेरि चाहिँ भिडियो बनाऊँ न भनेर धादिङ बेसीबाट फर्किँदै थिएँ म त्यहाँबाट यसो एक लट भिडियो हालिदिउँ न यो बाटोको पनि अहिलेको वैकल्पिक बाटो हो यो चाहिँ अहिले निकै गाडीहरू हिँड्न थालेको छ यो बाटोमा हेर्दै जाउँ गाइज है बाटोमा तपाईँहरूले देखाउने नै छु केही केही ठाउँमा चाहिँ बाटोहरू अलिकति अपरोड भएर चाहिँ अप्ठ्यारो जस्तो नत्र भने त टोटल्ली चाहिँ बाटो लगभग राम्रै छ यो बाटो त्यस्तो नराम्रो चाहिँ छैन गाइस माथि त्यही पनि सिमानातिर पुग्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो छ अप्ठ्यारो भन्दा पनि त्यस्तो अप्ठ्यारो होइन ग्राभल गरेको कच्ची जस्तै हो त्यही पनि ठिकै छ बाटो तिर पनि अलिअलि पहिरो गएको छ पहिरो नगएको भनेको त कुनै ठाउँ छैन भन्दाखेरि अस्तिको पानीले गर्दाखेरि धेरै ठाउँमा अब क्षति पुऱ्याएको छ होइन अब दसैँको चाडपर्वको मुखमा के गर्नु र कयो मान्छेहरूको ज्यान गयो बाढी पहिरोले धेरैले बिचल्ली बनायो है त्यहाँनिर चाहिँ धुनिवेशी पार्क पनि छ यसो अल्छी लाग्यो भने चाहिँ पार्कतिर छिरेली हुन्छ वहाँ माथि देखेको डाँडा चाहिँ कालुमाडा डाँडा हो तर साथीहरू माथि हाल्यो र त्यस्तो उडिरहेको छ देख्नु नै भयो होला त्यहाँ बनाएर जुन गरेर हेर्नुपर्छ है पुरै धुलो उडिरहेछ हाइवेतिर बाटो खुल्ला चाहिँ खुलेछ बाटो गाडीहरू गइरहेछ तर सानो गाडीहरू चाहिँ प्रायः यतैबाट गइरहेको छ अन्त त्यस्तो धुलो उडिरहेछ वहाँमा योबाट आउँदाखेरि चाहिँ लगभग 3 बजा जति खोला पर्छ अहिले त खासै फरक पर्दैन अहिले पानी परेको बेला चाहिँ खोला बढ्न सक्छ पानी नपरेको बेला चाहिँ खासै फरक पर्दैन है गाइजहरू
अब यहाँनिर चाहिँ अब अलिकति यस्तो ग्राभल छ, पहिला त अब एक वर्ष पहिला यो बाटो अलिकति हिँड्न नसक्ने अवस्थामा पनि थियो, तर अहिले चाहिँ यो बाटो जस ठाउँ ठाउँ प्रायः ठाउँमा पिच भइसकेको छ, अनि कता कता एक दुई तिन ठाउँमा चाहिँ यस्तै ग्राभलहरू छ, तर त्यस्तो नराम्रो बाटो चाहिँ होइन यो। यस्तो सलल बाटो हिँडियो त गाइस, ए हाइसहरू पनि पुरा यही बाटो आउँछ अहिले। साथीहरू लिलिलिलि छ बाटो, है यस्तो हो नि त बाटो भनेको। तर एक वर्ष त्यो पहिलो वर्ष चाहिँ एक वर्षभन्दा पहिला अगाडि यो बाटो हिँडिसक्नु थिएन, फेरि यस्तो खत्तम थियो यो बाटो है। तर अहिले चाहिँ यस्तो बवाल बनाइदिनु बाटो यो, तर उहीँसम्म माथिसम्म नै बाटो राम्रो भयो भने त फेरि यो बाटो हिँड्न फेरि एकदम आनन्द दामी लाग्छ गाई चाहिँ। यतापट्टि चाहिँ अलिकति यस्तो यहाँनिर चाहिँ परसम्म चाहिँ अलिकति कच्ची छ यो बाटो, गाडी आयो त छैन ठाउँ। रोडहरू पनि ल्याएर यहाँ राखिरहेको छ होइन, अब यहाँदेखि चाहिँ कच्ची सकियो होइन, फेरि अगाडि अलिकति आउँछ यो माथिको डाँडा डाँडा चाहिँ कालु भाँडे डाँडा, कालु भाँडे डाँडे हो कि। अब फेरि एउटा खोला आयो, लगभग तिनवटा खोला पर्छ यो बाटो हिँड्दाखेरि चाहिँ, अहिले चाहिँ त्यति ठुलो छैन खोला चाहिँ, पानी पराए बेला चाहिँ अलिक ठुलै बढ्न सक्छ होइन, त्यही भएर अलिकति सतर्क हुनुपर्छ साथी हो। यो खोलानिर चाहिँ अलिकति त्यो पछि जस्तै छ, फेरि त्यहाँबाट फेरि सुरु हुन्छ बिच बाटो है गाइस। ल त्यसलाई अगाडि पनि जाँदैछ सल लगाएर, ल हेर्नुहोस् साथीहरू गाडी त अहिले त यहाँ अब यो बाटो त यति बिजी छ कि अहिले हाइसहरू इभी गाडी कार सार बाइकहरू सबै अलि यो बाटो आउँदैछ। साथीहरू म चाहिँ अब उकालो लागेँ होइन, अब उकालो सुरु भयो यहाँदेखि चाहिँ, यहाँबाट यहाँ पनि अलिकति हल्का ग्राभल नै छ बाटो, यति चाहिँ पिज हाल्ने हुन्थ्यो। पुरै फिलिली हो बाटो त गाइस, गाइसहरू लगेर बाटो यहाँनिर पनि बाटो खत्रै भत्किया थियो, र अस्ति त बन्दै थियो रहेछ यो बाटो चाहिँ, जस्तो डेन्जर भत्किएछु, पुरै माथि सोरेर आएको छ है। सबसे डेन्जर भनेको यहाँनिर थियो पहिला, अहिले चाहिँ यो स्याट लगाएर ढलान हान्दिएछ, बाटो चाहिँ जस गज्जा बनायो त गाई। यस्तो छ पहिरोले खत्तम बनाएको छ, यहाँनिर पनि डेन्जरै भत्किया रहेछ, पहिरो आएर खतरै भत्किया यहाँनिर,
है साथी यहाँ पी सको पी सक यहाँ मतसम थोड़े पच्चीस पारी जाती हो डेन्जर भत्या तैं आएर याद रहे अब यो काठमाडौँ को सीमा हो नि त धादिङपेशी को धादिङपेशी र काठमाडौँ को सीमा याद रहे अलग के भादा ये पीच करते हुए क्या याद रहे अल अप्ठारो बाटो अर तो सब ठीक हो लाथी फाइनली ठूल खोला में धुरेपेशी नगरपालिका सकिए अब से म नागार्जुन नगरपालिका होला हैन अब स्टार्टिङ हुने भनेको ठुलो खोला यो यता देब्रेबाट आउँदाखेरि चाहिँ देब्रेबाट आउँदाखेरि चाहिँ त्यो विजयपुरबाट आउँछ के भन्नु विजयपुर भने के भन्यो त्यतैबाट आउँछ जस्तो लाग्यो पहिला यो बाटो एकदम डेन्जर अफरोड थियो अहिले चाहिँ धेरै बनाएको हो यो ग्राभल टाइपको अहिले त्यस्तो खासै बिग्रेको छैन अलिकति पानी परेर चाहिँ यो पहिरो गएर चाहिँ बाटो अलिकति बिग्रियो हो तर त्यस्तो खासै नराम्रो बाटो चाहिँ छैन यतातिर गाइ चाहिँ ओइ साथीहरु सीतापाले धारकेको बाटो यहाँ चाहिँ पुरा रोलरले पेल्दैछ ग्राभल हाल्न लागेको छ यो बाटो यहाँसम्म कच्ची हो यहाँदेखि चाहिँ फेरि बाटो यस्तै बिलिली छ फेरि है यहाँ त्यो कस्तो छ क्या यतातिर बाटो चाहिँ हरे बाबु तल बस्ती छ पुरै र माथि कालुबाडी डाँडा कुन डाँडा कालुबाडी भन्थ्यो हो त यस्तो भिरालमा पुरै बस्तीहरू छ पहिरो गगर पनि छ रेन्जर छ यो पुरै चर्किया छ यतातिर रोड पुरै चर्किरहेको छ डेन्जर छ यहाँनिर यहाँ त पुरै रोडै सकिन लागिरहेको छ यस्तो भयो छ यहाँनिर बाटो पुरै गएछ यहाँ लास्टतिर पनि पुरै भत्किरहेको छ साथीहरू यता नि ठाउँ ठाउँमा पहिरो गएर बाटो त हटाइसकेछ त्यस्तो ब्लक चाहिँ छैन गाडी चल्न थालेपछि त हटाउनु पऱ्यो नि अन्त तर पहिरो चाहिँ ठाउँ ठाउँमा गएछ है यता पनि है गाडी फाइनली म चाहिँ नर्सरी भन्दै आइपुग्न लाग्यो साथीहरू यता माथि माथि आएर चाहिँ बाटो अलिकति डेन्जर हो नत्र भने त जब बाटो राम्रै छ यता त्यस्तो खराब चाहिँ छैन फाइनली फाइनली नर्सरी भन्दै आइपुग्यो गाइस अब यहाँदेखि रामकोट हुँदै सिधा पाइला सर सय सय नर्सरी भन्छ नि कटिसक्यो गाइसमा है नर्सरी भन्छबाट रामकोटको लागि ओह्रालो झर्दैछु रामकोट पूजा साथीहरू आजको भ्लग यति नै यो के कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला धार्के धार्केदेखि रामकोटसम्मको बाटोको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला सी यू नेक्स्ट ब्लग गाइस है